नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोनाको जोखिम भयावह बन्दै एकै दिन 10,000 भन्दा बढीमा संक्रमण। सीमा नाकामा कडाई गर्न संसदीय समितिको निर्देशन। सर्वोच्च अदालतका न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 21 जनालाई कोरोना संक्रमण। जोखिम बढेको भन्दै सेवामा कटौती। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न 5 दलीय गठबन्धन सहमत। निर्वाचनको मिति घोषणा गर्न आयोगसँग छलफल गर्ने निर्णय। दक्षिणी मोरक्कोमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना, 43 जनाको मृत्यु, 10 जनाको सकुशल उद्धार। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस र एपीएफ क्लब भिड्ने। अब पूरा समाचार। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो नेपालमा कोरोना संक्रमण भित्रिए यता एकै दिनमा पुष्टि भएको सबैभन्दा धेरै संक्रमित संख्या हो। यसअघि 28 वैशाख 2078 मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 22,828 जनाको परीक्षण गरिएको थियो। 17,872 जनाको पीसीआर टेस्ट गर्दा 8,730 र 10,258 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित रहेका छन्। संसदीय समितिले सबै नागरिकलाई छिट्टो भन्दा छिट्टो कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। कोभिडको नयाँ भेरिएन्टबाट बच्न खोप अनिवार्य रहेको समितिको निष्कर्ष छ। शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भीडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई भनेको छ। गर्भवती, सुत्केरी, वृद्ध, अशक्त र बालबालिकाहरूलाई घर घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन पनि समितिले सरकारलाई निर्देशन गरेको छ। समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रमा संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ। पहिलो उपचार भनेको खोप नै रहेछ। त्यसकारण यो खोपलाई छिटो भन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। बैठकमा समितिका सदस्यहरूले पीसीआर टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल निःशुल्क गराउने भनेपछि निःशुल्क हुनु पर्यो। त्यो निःशुल्कको व्यवस्था चाहिँ नै केन्द्रले गरौँ भनेको भनेछौँ। हप्ता दिनभरि नै सङ्घीय सरकार, प्रादेशिक सरकार र सम्पूर्ण स्थानीय सरकारलाई चाहिँ हामीले यसरी परिचालन गर्ने कि त्यहाँ विज्ञहरू बोलाएर हुन्छ कि अब डकुमेन्ट्रीहरू, सूचनाहरू त्यो हामीले त्यहाँ देखाएर हुन्छ कि त्यो सबै गर्ने। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिइएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनुभयो। सबभन्दा हामीलाई स्वास्थ्य मन्त्रालयलाई दुःख छ होल्डिङ सेन्टर समयमा नबन्दिएरै
भएको छ। ती 7वटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ। तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको लिए राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। सचिव पोखरेलले सरकारले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अघि बढाएको जानकारी गराउनुभयो। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गए पनि सुनसरीका सीमा नाकामा कडाई गरिएको छैन। मानिसहरू बिना स्वास्थ्य सावधानी आवत-जावत गर्नाले कोरोना जोखिम बढे पनि कसैले त्यसतर्फ चासो नदेखाएको स्थानीयको गुनासो छ। सुनसरीका विभिन्न साना ठूला सीमानाकाबाट नेपाल भारत आवत जावत गर्दा कुनै सावधानी अपनाइएको देखिँदैन। छिमेकी देश भारतमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोन दिन प्रतिदिन बढिरहँदा पनि नेपाल भारत सीमानाकामा कडाई गरेको पाइँदैन। सुनसरीमा 15वटा नेपाल भारत आवत जावतका लागि नाकाहरू छन्। ती कुनै नाकामा न त कुनै हेल्थ डेस्क राखिएको छ न त कुनै स्वास्थ्य जाँच नै हुने गरेको छ। आवत जावत गर्नेले मास्क समेत लगाउँदैनन्। उनीहरू मात्र होइन, सीमानाकामा रहेका प्रहरी तथा कर्मचारीको मुखमा मास्क देख्न पत्रकार नै पुग्नुपर्ने अवस्था छ। टर्म कंडीशन है कि बंसार कटा के जाइए, मास्क यही और कुछ रुकावट ऐसा कोई डिस्टर्ब नहीं हुआ अभी तक। नहीं, जैसे इंडिया में से हमने डबल डोज तक वैक्सीन ले चुका हूँ, तब ऑलरेडी सर्टिफाइड है कि हमको तो वैसा डोज ले चुके हैं, हमको कोई तरह का दिक्कत तो है नहीं। लेकिन सेफ्टी के तौर पे हम जैसे सैनिटाइज का यूज कर ही रहे, मास्क का यूज कर ही रहे। ऐसा होना चाहिए। यहाँ पे नाका के पास चाहे इंडिया का हो चाहे नेपाल का, यहाँ पे से कोरोना चेकिंग के लिए उसको टीम को बैठाना चाहिए, ये जरूरी है। सुनसरीको झण्डै 62 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। ती नाकाहरूबाट दैनिक हजारौंको संख्यामा नेपाली र भारतीय नागरिकहरू आवत जावत गर्छन्। गत वर्ष नाकाहरूमा स्थानीयले हेल्थ डेस्क राखेका थिए। यो सँगै प्रहरीको उपस्थिति पनि सीमा नाकामा बाक्लै हुन्थ्यो। तर यो वर्ष भने ठिक विपरीत भइरहेको छ। नाकामा रहेका कर्मचारी र प्रहरीले सामान्य कागजात रुजु गरेर आवत जावत गर्न दिने गरेका छन्। यसले नेपालमा कोरोना जोखिमको घण्टी बजाउने संकेत गरेको छ। जोखिम त बढ्छ, तर आम पब्लिकले के गर्न सक्छ? त्यो त सरकारले गर्नुपर्छ नि। आवश्यकता छ त गरिराखेको छैन नि। कार्डहरू केही चेक गरिराखेको छैन, त्यस्तै मान्छे आवत जावत भइरहेको छ। नेपालमा पनि कोरोना महामारीको ग्राफ निरन्तर उकालो लागिरहेको छ। यसरी निर्बाध आवत जावत बढ्दा पनि सरकारी निकायबाट कुनै चासो देखाएको पाइँदैन। जिल्ला प्रशासन कार्यालय भने छलफल भइरहेको र तयारीमा लागेको दावी गरेको छ। मोटरेबल बाटो भएको ठाउँमा हामीले हेल्थ डेस्क राख्ने र त्यहाँ स्क्रिनिङ गर्ने, अर्थात् लक्षणहरू देखियो भने त्यसलाई एन्टिजेन टेस्ट गर्ने, सबैको अभिलेख राख्ने, फिभर टेस्ट गर्ने, सेनिटाइजर र मास्कको उपलब्धता गराउने र खोपको पनि त्यही सुनिश्चितता गराउने नेपाली नागरिकहरूको लागि। र त्यसबाट केही शङ्कास्पद लक्षणहरू समेत केही देखियो भने उसलाई होल्डिङ सेन्टरमा लाने र त्यहाँबाट क्वारेन्टाइन, आइसोलेसन र ट्रिटमेन्ट सेन्टरहरूमा हस्तान्तरण गर्ने। सरकारको निगरानी र तयारीमा भएको ढिलासुस्तीका कारण सीमानाकामा निर्बाध आवत जावत बढेको देखिन्छ। समयमा नै सीमानाकामा कडाई नगरे नेपालमा संक्रमितको संख्या बढ्न सक्ने अनुमान छ। त्यसैले सीमानाकामा कोरोना रोकथामका लागि सम्बन्धित सरकारवाला निकायहरूले बेलैमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम बढेको भन्दै सर्वोच्च अदालतले सेवामा कटौती गरेको छ। मंगलबार बसेको सर्वोच्च अदालतको फुल कोर्ट बैठकले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम न्यूनीकरण गर्न अदालतले दिँदै आएको सेवाहरूमा कटौती गरेको हो। आज बसेको बैठकले 6 प्रकारका मात्रै सेवा दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीहरूलाई सुरक्षाको मापदण्ड अप्नाएर चाहिँ सेवाग्राहीहरूसँग डिल गर्न र आन्तरिक रूपमा आफ्नो व्यवस्थापन गर्न सर्वोच्च प्रशासनलाई निर्देशन दिने र यसका साथै चाहिँ रजिस्ट्रारले आलोपालो गरी हाम्रा कर्मचारीहरूलाई आलोपालो गरी काम गर्न लगाउने र टेलिवर्क अथवा अफिस एट होमका जुन कन्सेप्ट छ त्यो अनुसार चाहिँ काम कारबाही अगाडि बढाउने निर्देशन दिने भन्ने कुरा पूर्ण बैठकले गरेको छ। प्रवक्ता दाहालले अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीलाई सुरक्षाको मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको जानकारी दिनुभयो। सत्तारूढ 5 दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन
संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। संविधानमा व्यवस्था भएअनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिनुभएको थियो। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनुपर्ने मिति समेत प्रस्ताव गरिसकेको छ। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरूबीचको उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि समितिमा छलफल गरिएको थियो। गठबन्धन दलहरूबीचको उम्मेद्वारलाई राष्ट्रिय सभा निर्वाचनमा विजय सुनिश्चित गराउने भन्ने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रयोग हुने मतपत्र छपाईको काम सम्पन्न भएको जनाएको छ। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुनेछ। निर्वाचन आयोगले निर्वाचनमा प्रयोग हुने मतपत्र छपाईको काम सकिएको आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुने सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो। सेतो पानामा हरियो रङ र विवरण भएको एक खालको छ जुन प्रदेशसभाका सदस्यहरूले मतदान गर्ने तरिकाले छपाई भएको छ। त्यस्तै अर्को निर्वाचन मण्डलका अर्को स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख मतदान हुने भएको हुँदा रातो मसीका विवरण र चिन्ह भएको मतपत्र गरी 2 प्रकारका हरियो र रातो मतपत्र छापिएको छ। त्यस्तै मतदान केन्द्रमा पनि स्टिकर र केन्द्र पनि फरक फरक रहने आयोगले जनाएको छ। प्रदेशसभाका लागि हरियो मतपत्र प्रयोग गर्ने स्थानीय तहका मतदाताहरूको लागि रातो रङको मतपत्र छुट्टै मतपेटिका र लाइन हुन्छ। यसरी प्रत्येक ठाउँमा छुट्टा छुट्टै मतपेटिका र लाइनको व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि 4 किसिमका क्लस्टर अनुसार मतपत्र छापिएको छ। महिला, दलित, अपाङ्ग, अल्पसंख्यक र अन्य गरेर 4 किसिमको क्लस्टर रहेको छ। जुन प्रदेशमा जुन क्लस्टर पद रिक्त हुने हो त्यही क्लस्टर र त्यही पदको लागि निर्वाचन हुने हुँदा मतपत्र तयार गरिएको छ। त्यसैगरी राष्ट्रिय सभाको निर्वाचनका लागि प्रचार प्रसारको अवधि सुरु भएको जानकारी दिनुभयो। मतपत्र माघ 4 गते अर्थात् मंगलबारदेखि निर्वाचन अधिकृतको कार्यालयमा पठाउने काम सुरु हुनेछ। माघ 7 गते भित्र सबै निर्वाचन अधिकृतले कार्यालयमा मतपत्र पठाइसक्ने आयोगले जनाएको छ। मतदान केन्द्रमा खटिने कर्मचारीको छनौट र अभिमुखीकरण गरिने आयोगले जनाएको छ। निर्वाचन माघ 12 गते बिहान 9 देखि 3 बजेसम्म मतदान हुनेछ। मतदान सके लगतै मतगणना सुरु गरेर मत परिणाम आउने तरिकाले व्यवस्था भएको पनि सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो। स्थानीय तहका प्रमुख मतभार 18 र प्रदेशसभा सदस्यको मतभार 48 निर्धारण गरिएको छ। मध्य प्रदेश नामाङ्कन गरिएकोमा असहमति जनाउँदै जनकपुरका युवाहरूले प्रदेश सांसदहरूको पुतला जलाएका छन्। 22 जिल्लालाई समेटेर मात्रै मध्य प्रदेश बनाउनु पर्नेमा अन्यथा भएको भन्दै उनीहरूले त्यसको विरोधमा मंगलबार बिहानै जनकपुरको जानकी चोकमा प्रदेश सांसदहरूको पुतला दहन गरेका हुन्। 8 जिल्लाको मिथिला र भोजपुराको पहिचानलाई समाप्त हुने गरी मध्य प्रदेश बनाएकाले त्यसको विरोधमा प्रदर्शन गर्नुपरेको युवा सुशील कर्णले बताउनुभयो। यही 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे, तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन् त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य पहिचान सहित जुन हाम्रो भौतिक सांस्कृतिक भाषा भाषिक भेष सहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई विमति छ।
त्यसक्रममा उनीहरूले मधेसी जनताको पहिचानमाथि नै खेलवाड गर्ने कार्य मधेस केन्द्रित दलहरूबाट भएको आरोप समेत लगाएका छन्। यता प्रदेश सरकारले प्रदेशको नामाङ्करण मधेस प्रदेश र राजधानी जनकपुर भएको खुसियालीमा आज सार्वजनिक बिदा दिएको छ। त्यस्तै मधेस सरकारले बलिदानी दिवसको अवसरमा भोलि बुधबार पनि प्रदेशमा सार्वजनिक बिदा दिएको छ। मधेस सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। सुनसरीको बर्जु महोत्सव स्थलमा तोडफोड र आगजनी भएको छ। आयोजकले बोलाएको कलाकार नआएपछि बर्जु तालको छेउमा लगाइएको महोत्सव स्थलमा कार्यक्रम हेर्न पुगेका दर्शकहरूको भिडले तोडफोड गरेका हुन्। महोत्सव आयोजकले कार्यक्रम स्थलमा आजका लागि भोजपुरी कलाकार खेसारी लाल यादवको प्रस्तुति तय गरेको थियो। कार्यक्रममा कलाकार नआएपछि आक्रोशित बनेको भिड तोडफोड र आगजनीमा उत्रिएका थिए। तोडफोडमा उत्रिएकाहरूले 4वटा भारतीय सवारी साधनमा क्षति पुर्याएका छन्। भिड अनियन्त्रित बनेपछि बाक्लो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको सुनसरी प्रहरीले जनाएको छ। कार्यक्रमका लागि आएका भारतीय कलाकारलाई प्रशासनले विराटनगरमै रोकेपछि कार्यक्रम हेर्न भेला भएको भिड तोडफोडमा उत्रिएको हो। पौष 23 गतेबाट महोत्सव सञ्चालनको इजाजत दिएको प्रशासनले कोरोना संक्रमण बढ्न थालेसँगै 27 गते महोत्सव बन्द गर्न परिपत्र गरेको थियो। प्रशासनको निर्देशन बेगर आयोजकले भारतीय कलाकारको प्रस्तुति तय गरी टिकट बिक्री गरेको थियो। सुनसरी प्रशासनले कोरोनाका कारण महोत्सव रोक्न भनिएकोमा आयोजकले अटेर गरेका कारण कलाकार हेर्न आएको भिड आक्रोशित बन्दा पछिल्लो घटना सृजना हुन पुगेको बताइएको छ। ऐतिहासिक दस्तावेजको आधारमा तत्कालीन मल्लकालबाट नेपालमा मुद्रा प्रचलनमा आएको पाइन्छ। नेपालमा उत्पादन गरेर छिमेकी मुलुकमा अन्य सामग्रीसँग मुद्रा साटासाट गर्ने प्रचलन रहेको इतिहासमा उल्लेख छ। ऐतिहासिक दस्तावेज अनुसार लिच्छवीकालीन राजा मानदेवको पालामा बनेको मनाङ्कलाई नै नेपालको पहिलो मुद्रा मानिन्छ। परापूर्वकालमा सुनचाँदी, तामा, पितल, माटो, छाला तथा बहुमूल्य पत्थरहरूबाट मुद्रा बनाउने गरेको नेपाल राष्ट्र बैंक टक्सार विभागका निर्देशक विनोद आचार्यले बताउनुभयो। मानकलाई पहिलो प्रमाणिक मुद्राको रूपमा लिन्छ, जुन राजा मानदेवले चलाएका थिए भन्ने छ हैन। र वास्तवमा लिच्छवी कालदेखि नै नेपालमा चाहिँ एउटा आधुनिक भनौँ न एउटा ऐतिहासिक दस्तावेजहरू राखेको त्यहाँदेखि भन्ने पाइन्छ हैन। त्यसैले अब मानकलाई पनि भनिन्छ होला। 3 प्रकारका मनाङ्क मुद्राहरू मध्ये पन्जा उठाएर उभिरहेको सिंहको अगाडि सादा स्थान भएको मुद्रा नै नेपालको प्रचलनमा आएको पहिलो मुद्रा हो। दोस्रो मुद्रामा पन्जा उठाएर उभिरहेको सिंहको अगाडि फूल रहेको छ र पन्जा उठाएर उभिरहेको सिंहको अगाडि राजदण्ड रहेको मुद्रा नै तेस्रो हो। विक्रमसम्म 2002 सालबाट कागजी मुद्राको सुरुवात भएको हो। नेपाल राष्ट्र बैंक स्थापना हुनु अघि नै कौशी तोसाखाना र खजान्चीले मुद्रा निकाल्ने गरेको र साना दरका सिक्काहरू नेपाल सरकार अन्तर्गत रहेर टक्सार विभागले निकाल्ने गरेको छ। 2002 सालमा 2 सालदेखि नै चलेको भनेको ऐतिहासिक प्रमाण छ हामीसँग। जुद्ध शमशेरको पालामा पहिलो सुरु कागजी मुद्रा चलेको हो। सिक्का चाहिँ अब साना साना दरका सिक्काहरू त अहिले पनि चल्तीमै छन् हैन। पहिले चाहिँ राष्ट्र बैंक स्थापना हुनुभन्दा अगाडि नेपाल सरकारको अब सायद त्यो कौशी तोसाखाना या मुन्सी अड्डा कसले निकाल्थ्यो पैसा। कागजी मुद्राको तुलनामा सिक्काको आयु 10 गुणा बढी हुने गरेको छ। 25 रुपैयाँ र 250 रुपैयाँको मुद्रा अहिले चलन चल्तीमा छैन। यो नोट राजा वीरेन्द्रको राज्यारोहणको रजत जयन्तीको अवसरमा सन् 1997 सालमा निष्कासन गरिएको थियो। त्यसैगरी विभिन्न कालखण्डमा राजा महाराजाको तस्बिर अङ्कित नोटहरू प्रचलनमा आएको थियो। तर मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएपछि 2072 सालबाट प्रकाशन गरिएका नोटहरूमा राजा महाराजाको तस्बिरको सट्टामा हिमाल, हात्ती, गैडा र गुराँस अङ्कित नोटहरू प्रचलनमा आएको छ। त्यसैगरी हालै मात्र टक्सार विभागले कालापानी, लिपु लेक अङ्कित आधुनिक मानचित्र अङ्कित सिक्का प्रचलनमा ल्याएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्याका साथ राधिका तामाङको रिपोर्ट। नेपाल विश्व व्यापार संगठन WTO को सदस्य राष्ट्र बनेपछि नेपालको वैदेशिक व्यापारमा निर्यात खस्किएको पाइएको छ।
सम्झौता भएको 20 वर्षमा निर्यात 1.5 गुणा मात्राले बढ्दा आयात भने 8 गुणाले बढेको छ। वैदेशिक व्यापारमा निर्यातको हिस्सा क्रमशः घट्दै गएको तथ्य निर्यात आयात अनुपातका पछिल्ला तथ्याङ्कहरूले पुष्टि गरेको छ। सन् 1990 को दशकमा नेपालको निर्यात भन्दा 2.3 गुणा मात्र आयात हुन्थ्यो। अहिले नेपालबाट विदेशमा बेचिने वस्तुको तुलनामा विदेशबाट नेपालमा खरिद गरेर ल्याइने वस्तुको अनुपात 12 गुणाले बढेको छ। त्यति बेला नेपालले विदेशबाट 203 रुपैयाँको आयात गर्दा 100 रुपैयाँ बराबरको निर्यात गर्थ्यो। तर 2004मा WTOको सदस्य बनेदेखि नेपालमा आयातको हिस्सा अनियन्त्रित तवरले बढेको छ। विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र बनेसँगै अन्य मुलुकबाट आयात गर्न सजिलो भएपछि तथा आयातित वस्तु सस्तो बनेपछि वैदेशिक व्यापारको डरलाग्दो तथ्य अगाडि आएको हो। हामी भन्छौँ यो प्रडक्ट किनिदिनुस् किनभने यो नेपालमा बनेको छ। आफ्नो प्रडक्टसँग राष्ट्रवाद जोडेर हामी जबसम्म राम्रो क्वालिटीको सस्तो दिन सक्ने क्यापासिटी हुँदैन भने किन हामी एउटा कन्ज्युमरलाई एउटा पेन प्रोडक्सन घट्नुपर्छ र यो एक्सक्युज चाहिँ अब हामी दिन सक्दैनौँ कन्ज्युमरलाई। यो गर्न सकेनौँ भने हामी इम्पोर्ट बेस्ड इकोनोमी नै बस्छौँ, हाम्रो एक्सपोर्ट बढ्न पनि पर्दैन। WTOसँगै दक्षिण एसिया स्वतन्त्र व्यापार क्षेत्र साफ्टा र बिमस्टेकको सदस्य बनेर समेत नेपालको निर्यात सुधारिएन। WTOको सदस्य राष्ट्र बनेपछि आयातमा प्रतिबन्ध लगाउन नपाउने सम्झौता स्वतः हुने तर नेपालबाट निर्यात योग्य वस्तुको अभाव नै मुख्य समस्या रह्यो। अहिले कुनै पनि विश्वको यस्तो चाहिँ अर्थतन्त्र छैन आफैमा आत्मनिर्भर र परनिर्भर पनि छैन होला। त्यसमा परस्पर निर्भर नै अहिलेको चाहिँ इकोनोमी हो, इन्डस्ट्रियल इकोनोमी हो। त्यसले हामीले त्यो कुरालाई बुझ्नुपर्छ। त्यो कुरालाई बुझेनौँ र हामीले बढी कुरा गऱ्यौँ भने हामी यथार्थमा व्यवहारिक हुन सक्दैनौँ। हाम्रो यथार्थ धरातल त्यही हो। नेपालले भारत लगायत अन्य मुलुकसँग उच्च तहको कूटनीतिबाट निर्यात बढाउन सकिने पनि विज्ञहरूको तर्क छ। किन तपाईले ट्रेडमा चाहिँ स्टेक क्रिएट गर्नु भने रिलेसन पनि राम्रो गराउँछ। ट्रेड खराब भयो भने कन्फ्लिक्ट पनि गराउँछ। अमेरिका र चीनको बिचमा त तपाईको चाहिँ ट्रेड वारकै कुरा इस्यु त तपाईले सुन्नु भएको छ हैन? यो कुराहरु पनि यसमा अलिकति मैले राखेको मात्रै हो। पछिल्लो समय नेपाल भारत, नेपाल चीन लगायतका विभिन्न व्यापार सम्झौता पुनरावलोकन हुन लागेको र यसले निर्यात वृद्धिमा सहजता ल्याउने अपेक्षा गरिएको छ। यसै गरी आयात प्रतिस्थापन गर्न उपभोग्य वस्तुको उत्पादन स्वदेशमै गर्नुपर्ने र आयातलाई प्रविधि भित्र्याउने माध्यम मात्र बनाउनु पर्ने कुरामा दुई मत छैन। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाल प्रहरी नियमावलीमा भएको पछिल्लो संशोधनले तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीमा उत्प्रेरणा र नैतिक बल थप्ने नेपाल प्रहरीले बताएको छ। मंगलबार पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रहरी वरिष्ठ उपरीक्षक तथा प्रवक्ता विष्णु कुमार केसीले पछिल्लो प्रहरी नियमावली संशोधन गरेर थप गरिएको 3 पदले 20 वर्षदेखि एउटै पदमा बसेर काम गर्ने प्रहरीमा उत्प्रेरणा जगाउने बताउनु भएको हो। उहाँले नियमावली संशोधन तल्लो तहका प्रहरीको हितको लागि भएको बताउनुभयो। उहाँले प्रहरीमा थप गरिएका 3 पदले वृत्ति विकासको अवसर सबैले समान रूपमा पाउने अवस्था आउने बताउनुभयो। उहाँले पद थप गर्दा प्रहरी कर्मचारीको सेवा सुविधामा भिन्नता ल्याउनु साथै काम गर्ने प्रहरीको मनोबल उच्च बनाउने बताउनुभयो। नेपाल प्रहरीको भइरहेको पद बढाएर 3टा जस्तो वरिष्ठ प्रहरी महानिरीक्षक, वरिष्ठ हवलदार र वरिष्ठ सहायक हवलदार 3टा र कार्यालय सहयोगी चाहिँ नेपाल प्रहरीमा कार्यालय सहयोगी भन्ने एकजना मात्रै पद, एउटा मात्रै पद हुन्थ्यो। अहिले चाहिँ कार्यालय सहयोगीमा 5 वटा पदहरू चाहिँ डेभलप गर्यो यसले। प्रवक्ता केसीले प्रहरीमा भएको पद थपले पद बढुवाको प्रतिस्पर्धालाई समेत सहज बनाउने बताउनुभयो। सरकारले नेपाल प्रहरीको प्रहरी नियमावली संशोधन गर्दै 3 वटा पदहरू प्रहरी वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सहायक हवलदार र वरिष्ठ हवलदारको पद थप गरेको थियो। उक्त संशोधन प्रहरी नियमावली सरकारले सोमबार राजपत्रमा समेत प्रकाशित गरेको छ।
डडेलधुरामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दै गएको छ। सहरिया सम्पन्न महिला मात्र होइन, ग्रामीण र विपन्न महिला समेत सम्बन्ध विच्छेद गराउन थालेका छन्। कम उमेरमै विवाह गरेर 1 वर्ष पुरा नहुँदै सम्बन्ध विच्छेद गराउने महिलाको संख्या बढेको छ। डडेलधुरामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दै गएको छ। डडेलधुरा जिल्ला अदालतमा दर्ता भएका मुद्दामध्ये अधिकांश मुद्दा सम्बन्ध विच्छेदका रहेका छन्। अघिल्लो वर्षका 15 र चालु आर्थिक वर्ष 2078-79 को हालसम्ममा 27 वटा मुद्दा परेका छन्। सम्बन्ध विच्छेदको मुद्दा अब 77 गत आर्थिक वर्ष भनौँ न 77-78 मा टोटल लगत चाहिँ 54 थियो। त्यसमध्ये फर्स्ट 39 भयो, 15 बाँकी रह्यो। यो आर्थिक वर्षमा टोटल दर्ता 75 नयाँ दर्ता मुद्दा भएकोमा सम्बन्ध विच्छेद मात्र 27 रहेको छ। त्यसमध्ये 15 गत आर्थिक वर्षको र यो आर्थिक वर्षको 27 गरेर 42 भयो। 42 मध्ये 25 फैसला भइसकेको छ, 17 मुद्दा बाँकी रहेको छ। जिल्ला अदालतमा मुद्दा दर्ता गर्न महिला मात्र होइन, पुरुष पनि आउने गरेका छन्। मुलुकी देवानी संहिता ऐन 2074 लागू भएपछि पुरुषलाई सम्बन्ध विच्छेद गर्न सहज भएको हो। सम्बन्ध विच्छेदका घटना वृद्धि हुनुमा जिल्लामा बाल विवाह गर्नेको संख्या बढ्दै जानु र महिलाहरू सचेत हुनु रहेको पाइएको छ। सामाजिक सञ्जालको माध्यमबाट कम उमेरमै विवाह गर्ने तर सामान्य विवादमै सम्बन्ध विच्छेद हुने पाइएको छ। अब पुरुषका लागि पनि आफ्नो परिवारमा आफ्नो चाहिँ श्रीमतीका कारणले यदि आफू सम्बन्ध विच्छेदमा जानुपर्छ भने उसले पनि सिधै अदालत आउन सक्ने बाटो खोलिदियो, जसको कारणले गर्दाखेरि पनि अहिले सम्बन्ध विच्छेदका घटनाहरू दिनानुदिन बढ्ने क्रममा पनि छ। र खुल्ला समाज भन्दैछु म, बन्द समाजबाट खुल्ला समाजमा आउँदाखेरि यो सभ्यताको सङ्क्रमणले गर्दाखेरि पनि यो खालका घटनाहरू बढिआएका छन्। कलिलै उमेरमा विवाह गर्ने र केही समयमा नै सम्बन्ध विच्छेद गर्नेहरू पनि उत्तिकै रहेको अदालतको तथ्याङ्कले देखाएको छ। मुद्दाको संख्या बढ्दै जाँदा मुद्दा फर्स्यो ढिला हुने गरेको गुनासो पनि सुनिन्छ। अदालती प्रक्रिया तथा सम्पत्ति सहितको सम्बन्ध विच्छेदले फैसलामा ढिलाइ हुने गरेको छ। दायादाती फाँटबारीमा गइसकेपछि त्यसमा अंशियारहरू अरू अंशियारहरू पनि हुन्छन्। एउटा खालि लोग्ने स्वास्नी जसको सम्बन्ध विच्छेद गर्नुपर्ने हो, वार्न गर्नुपर्ने हो, ती दुई मात्रै हुँदैनन्। त्यसमा 2 जना मात्रै हुँदैन, वादी प्रतिवादी मात्रै हुँदैन, अरू पनि त्योसित सम्बन्धित परिवारका सदस्यहरू हुन्छन्। उनीहरूलाई पनि बुझ्नुपर्ने हुन्छ र सम्पूर्ण दायादाती फाँटबारी झिकिसकेपछि यी प्रक्रियाका कारणले ढिला जाने हो मुद्दा। वैवाहिक जीवन व्यतीत गरेको वर्षौं बितिसकेपछि पनि सानातिना मनमुटाउकै निहुमा सम्बन्ध विच्छेद गर्न हतारिने पश्चिमा संस्कृतिको देखासिकीले हाम्रो पारिवारिक मेल र सामाजिक सद्भाव खलबलिँदै गएको जानकारहरू बताउँछन्। सम्बन्ध विच्छेद अन्ततः महिला पुरुष दुवैका लागि प्रतिउत्पादक र समाजका लागि घातक नै हुने भएकाले यसप्रति समाज र सरकार गम्भीर हुन जरुरी छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 5 महिनामा 27 वटा वाणिज्य ब्याङ्कहरूले 28 अर्ब बढी नाफा कमाएका छन्। चालु आर्थिक वर्षको 5 महिनामा आइपुग्दा सबैभन्दा बढी नाफा कमाउनेमा एनआइसी एसिया बैंक शीर्ष स्थानमा छ। बैंकले 2 अर्ब 40 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। एनआइसी एसियापछि ग्लोबल आइएमई बैंकले 1 अर्ब 96 करोड रुपैयाँ नाफा आर्जन गरेको छ भने नबिल बैंकले 1 अर्ब 89 करोड 42 लाख रुपैयाँ कमाएको छ। त्यसैगरी नेपाल बैंकको 1 अर्ब 3 करोड 58 लाख, राष्ट्रिय वाणिज्य बैंकको 1 अर्ब 88 करोड 70 लाख, नेपाल इन्भेस्टमेन्ट बैंकको 1 अर्ब 33 करोड, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 90 करोड 31 लाख र हिमालयन बैंकको नाफा 56 करोड 10 लाख रुपैयाँ रहेको छ। यता नेपाल एसबीआई बैंकले 65 करोड 95 लाख रुपैयाँ नाफा कमाउँदा नेपाल बङ्गलादेश बैंकले 54 करोड 66 लाख रुपैयाँ नाफा कमाएको छ। साथै यस अवधिमा एभरेस्ट बैंक, बैंक अफ काठमाडौँ, एनसीसी बैंक लगायतका बैंकले करोडभन्दा बढी नाफा कमाउन सफल भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व सीएसआरको रकम जथाभावी खर्च गर्न थालेपछि नेपाल राष्ट्र बैंकले कडाई गर्ने भएको छ। बैंकहरूले आफ्नो नाफाको 1% रकम सीएसआरमा राख्ने व्यवस्था छ। सो रकम प्रत्येक प्रदेशमा न्यूनतम 10% का दरले खर्च गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा छ। तर बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा उपल्लो तहको व्यवस्थापन टिमले आफू अनुकूल क्षेत्रमा सीएसआरको रकम खर्च गर्न थालेपछि राष्ट्र बैंकले कडाई सुरु गरेको हो।
बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शन 2078 प्रस्ताव अघि सार्दै राष्ट्र बैंकले सुझाव मागेको छ। 35 दिनभित्र प्राप्त सुझावहरूका आधारमा आवश्यक परिमार्जन गरी मार्गदर्शन कार्यान्वयनमा लगिनेछ। राष्ट्र बैंकले शिक्षा, स्वास्थ्य, वित्तीय साक्षरता, वातावरण, पूर्वाधार लगायतका क्षेत्रमा सीएसआरको रकम खर्च गर्न सकिने बताएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र एपीएफ क्लब भिड्ने भएका छन्। सेमी फाइनल खेलमा एपीएफले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 47 रनले पराजित गर्दै फाइनलमा स्थान बनायो भने नेपाल पुलिसले बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै फाइनलका लागि स्थान बनाएका हुन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिलो ब्याटिङ गरेको एपीएफले उत्कृष्ट ब्याटिङको नमुना प्रस्तुत गर्दै 2 विकेटको क्षतिमा 230 रन बनायो। एपीएफका लागि प्रदीप ऐरी र आसिफ शेखको जोडीले ओपनिङ गरेको थियो। यो जोडीले पहिलो विकेटका लागि 150 रनको शानदार साझेदारी गरेको थियो। यस्तै आज भएको पहिलो खेलमा पुलिसले दिएको 156 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश 8 विकेट गुमाएर 105 रनमा रोकिएपछि पुलिस 50 रनले विजय भएको थियो। टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 5 विकेट गुमाएर 155 रन बनायो। पुलिसका लागि पवन सराफले अर्धशतकीय पारी खेले। उनले 54 बलमा 3 छक्का र 3 चौकाको मद्दतले 59 रन बनाएका थिए। ओपनिङ आएर शङ्कर राणा 8 रन बनाएर आउट हुँदा पुलिसले 27 रनमा पहिले विकेट गुमाएको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार बिहानबाट टोलीको प्रशिक्षण सुरु भएको जनाएको छ। प्रशिक्षण एन्फा कम्प्लेक्स सादो बाटोमा सुरु भएको हो। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणमा 35 खेलाडी सहभागी रहेको बताएका छन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी सुरु गरेको हो। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। नेपालले पछिल्लो पटक सेप्टेम्बरमा भारतसँग दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। साफ च्याम्पियनसिपको तयारीमा नेपालले 2 मैत्रीपूर्ण खेल खेलेको हो। 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको विजेताले 10,01,000 नगद पाउने भएका छन्। आयोजक सहारा क्लब पोखराले मङ्गलबार प्रतियोगिताको विजेताले 10,01,000 पाउने जानकारी गराएको छ। यस्तै उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ। यस वर्ष पनि प्रतियोगिताका उत्कृष्ट 5 विधाको पुरस्कार प्रदान गरिनेछ। त्यस्तै सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान 2078 बाट 1 जना राष्ट्रिय खेलाडीलाई सम्मान गरिने क्लबले जनाएको छ। प्रतियोगिता माघ 6 देखि 15 गतेसम्म पोखरा रङ्गशालामा आयोजना हुनेछ। आयोजकले मङ्गलबार नै खेल तालिका सार्वजनिक गरेको छ। बिहिबार हुने उद्घाटन खेलमा आयोजक सहारा क्लब र नेपाल एपीएफ क्लब प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहनेछ। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी प्रतियोगिता सञ्चालन गरिने जनाइएको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो नेपालमै कोरोना संक्रमण भित्रिएता एकै दिनमा पुष्टि भएको सबैभन्दा धेरै संक्रमित संख्या हो। यसअघि 28 वैशाख 2078 मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित रहेका छन्।
कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएका कारण राहदानी वितरण स्थगित भएको छ। विदेशमा उपचार गर्न जाने जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक सेवा बाहेक तत्कालका लागि भने राहदानी नदिइने राहदानी विभागले जनाएको छ। विभागले यसअघि दिएको बुकिङ तथा टोकन हाललाई स्थगन गरिएको समेत जानकारी दिएको छ। सत्तारूढ 5 दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्च स्तरीय राजनैतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। दक्षिण मोरक्कोमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महिला र बालबालिका समेत रहेका छन्। दुर्घटनामा परेका 10 जनाको उद्धार गरिएको छ। ती आप्रवासी मोरक्को हुँदै स्पेनको क्यानरी टापुतर्फ जाँदै थिए। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र एपीएफ क्लब भिड्ने भएका छन्। सेमिफाइनल खेलमा एपीएफले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 47 रनले पराजित गर्दै फाइनलमा स्थान बनायो भने नेपाल पुलिसले बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै फाइनलका लागि स्थान बनाएका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।